फेरि पनि म तपाईहरुको अगाडि अर्को नयाँ पाठ लिएर आइसकेको छु। सबै साना साना भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। किताब कापी पल्टाउनु भयो त? ल पल्टाउनुस् त। किताबमा के पल्टाउने? ल हेर्नुस्। आज हामीले कक्षा 1 को मेरो गणित विषयको पाठ 9 मा रहेको 11 देखि 20 सम्मका संख्याहरू र संख्याङ्कहरू भन्ने पाठ पढ्दै छौं। यो पाठ त हामीले अघिल्लो कक्षामा पनि आधी पढिसकेका छौं नि, याद छ त तपाईहरुलाई? के पढेका थियौं त्यहाँ? हामीले त्यो पाठमा 11 देखि 20 सम्म गन्ती गर्न जानिसकेका छौं। त्यसैगरी हामीले त 20 सम्म पढ्दाखेरि कतिदेखि कतिसम्मका संख्याहरू जान्यौं त? स्याबास, 0 देखि 20 सम्मका संख्याहरू जान्यौं। अब ती संख्याहरूमा आज हामीले कुन चाहिँ संख्या ठुलो, कुन चाहिँ संख्या सानो, ती संख्याहरू बीच हामीले आज तुलना गर्ने छौं। र यो भन्दा अघिल्लो कक्षामा पढेको भाइ बहिनीहरूले सम्झिनु भएको छ कि छैन? म एकचोटी चेक गर्छु है त। हामीले 0 देखि 20 सम्मका संख्याहरू त पढिसकेका छौं। अब त्यसलाई क्रमसँगै भन्न आउँछ त तपाईहरुलाई? सबैभन्दा पहिला के हुन्छ होला? स्याबास, 0। यहाँ मैले धेरै अंक संख्याहरू लेखेर लिएर आएको छु। यसमा हेर्नुस् है त। अब म यी संख्याहरूलाई क्रमैसँग 0 देखि नै मिलाएर राख्छु। भाइ बहिनीहरू सबैले मिल्यो कि मिलेन मलाई भन्नुस् है त। सबैभन्दा पहिला के आउँछ भनेर भनेका थियौं? स्याबास, 0। त्यसैले पहिला सुरुमा मैले यहाँ के राख्छु? 0 राख्छु। 0 पछाडि के होला? स्याबास, 1। अब मैले के गर्ने? 1 लाई 0 पछाडि राख्ने। 1 पछि के आउँछ? हामीले पढिसकेका छौं। 1 पछि 2। अब 2 पछाडि चाहिँ के आउँछ होला? स्याबास, सबैलाई थाहा भइसक्यो। 2 पछाडि 3 आउँछ। ल हेर्नुस् है। अब 3 पछाडि चाहिँ कति हो? 4। भेरी गुड। ल अब मैले 4 लाई पनि यही मिलाएर राखेँ। 4 पछि चाहिँ कति होला? स्याबास, 4 पछाडि 5। एकै नै हो 5। ल हेर्नुस् त। 5। ल अब मैले 5 लाई पनि यसको पछाडि लगाएर राखेँ। अब मलाई भन्नुस् त 5 पछि के होला? स्याबास, 5 पछि 6 हो। 6 हो कि नै हो? अब मैले के गरेँ त? 6 लाई यही मिलाएर राखेँ। 6 पछि चाहिँ के होला? 8 हो? 8 होइन, के हो? स्याबास, 7 हो। 6 पछाडि के हो त? 7 हो। यो 7 हो कि होइन? अब 6 को पछाडि लगाएर मैले कसलाई राख्ने भएँ? 7 लाई राख्ने भएँ। 7 पछाडि चाहिँ के होला? स्याबास, 7 पछाडि 8। मैले कसलाई राख्छु अब? गुड। अब मैले 8 लाई 7 को पछाडि लगाएर राखेँ। अब 8 पछाडि के होला? ल भन्नुस् त। स्याबास, 8 पछाडि 9। ल हेर्नुस् है त। मैले 9 लाई यहाँ ल्याएर राखेँ। अब मलाई 9 पछाडि 11 आउँछ भनेर भन्या हो? होइन। भेरी गुड। 9 पछाडि त के आउँछ? 10 आउँछ। ल हेर्नुस् है। 1 0 10। 10 हो कि नै हो? अब 9 पछाडि त के आयो भाइ बहिनीहरू? 10 पो आयो। अब मलाई भन्नुस् त 10 पछाडि के होला? स्याबास, 10 मा 1 थपिँदा 11। 1 1 11। ल हेर्नुस् है। 11 कहाँ आयो? 10 पछाडि आयो। अब मलाई 11 पछि के आउँछ त्यो भन्नुस् त। स्याबास, 11 पछि कति आउँछ? 12। 1 2 12। 11 पछि के रहेछ? 12। ल हेर्नुस् है भाइ बहिनीहरू। अब मैले यहाँ के राख्ने भएँ त? 12 राख्ने भएँ। ल यो 12 हो कि होइन हेर्नुस् त। 1 2 12। 12 पछि के होला? स्याबास, 12 पछि 13। अब मैले के राख्ने भएँ त यहाँ? 13 राख्ने भएँ भाइ बहिनीहरू। हेर्नुस् है। यहाँबाट मैले 13 झिकेर राख्छु। 13 पछि 13 पछि 14। 14 पछि कति होला? छिटो भन्नुस् है मलाई। स्याबास, 14 पछि 15। 15 राखौँ त यहाँ? 15 हो यो? ल 14 पछि के रहेछ? 15। अब मलाई 15 पछि के आउँछ होला? ल भन्नुस् त। स्याबास, 15 पछि त 16 आउँछ। 1 6 16। 16 हो नि हो कि होइन? 1 6 16। 15 पछि के आयो? 16। अब मलाई 16 पछि के आउँछ? ल भन्नुस् त। स्याबास, 16 पछि 17। ल हेर्नुस् 1 र 7 1 7 17। ल आयो। 16 पछाडि के आयो? 1 7 17 आयो। 17 पछि चाहिँ के होला?
हो 17 पछि 18 1 8 18 भनेर पढे होइन हामीले अघिल्लो कक्षामा हो त नि। ल आउनुहोस् ल 17 पछि के राख्नु पर्यो भाइ बहिनीहरू स्याबास 18 राख्नु पर्यो। अब 18 पछि चाहिँ के आउँछ होला त कसले भन्ने मलाई 17 पछि 18 त यहाँ मैले राख्दैछु 17 पछि के हुने भयो 18 हुने भयो। 18 पछि चाहिँ के होला हो 18 पछि 19 भेरी गुड 1 9 19 ल हेर्नुहोस् 1 9 19 भयो। अब मलाई 19 पछि के होला ल भन्नुहोस् त स्याबास 19 पछि 20 ल 2 0 20 ल हेर्नुहोस् 20 मा त 2 10 भनेर पढाएको थियौँ नि हामीले हो कि होइन हो। यसरी भाइ बहिनीहरूले 0 देखि 20 सम्मका सङ्ख्याहरू भन्न सक्नुहुन्छ त अब स्याबास। अब म तपाईहरूलाई एउटा प्रश्न सोध्छु है सबैजना तयार भएर प्रश्न सुन्नुहोस्। सबैभन्दा पहिला कसले भन्छ होला है त ल मलाई भन्नुहोस् त 5 छ नि हाम्रो यो 5 को ठिक अगाडि कुन चाहिँ सङ्ख्या हुन्छ होला कुन चाहिँ रे 4 भन्नुभएको हो खोइ हो कि होइन गरी हेरौँ त। मैले यहाँ 5 वटा सिसा कलमहरू लिन्छु हेर्नुहोस् है भाइ बहिनीहरू 1 2 3 4 5 ल 5 वटा मैले सिसा कलमहरू लिएँ यहाँ 1 2 3 4 5। अब अगाडिको सङ्ख्याको लागि त हामीले के गर्नु पर्यो 1 बाट एउटा 1 हटाइदियो भने अगाडिको आउँछ एउटा 1 थप्यो भने पछाडिको आउँछ भनेर हामीले अघिल्लो कक्षामा पढेका थियौँ नि हो कि होइन हो। एउटा अङ्क हटाइदिइसकेपछि त के हुन्छ अगाडिको सङ्ख्या आउँछ। अब यो 5 वटाबाट मैले एउटा 1 हटाइदिएँ हट्यो ल अब भन्नुहोस् त यहाँ कतिवटा भए 1 2 3 4 स्याबास 5 को अगाडि त के हुँदो रहेछ हो 4 हुँदो रहेछ। यहाँ पनि हेरौँ त भाइ बहिनीहरू 5 को ठिक अगाडि कुन चाहिँ सङ्ख्या छ स्याबास 4 छ। अब यसरी 5 को ठिक पछाडि चाहिँ कुन चाहिँ सङ्ख्या हुन्छ होला त त्यो हामीले पत्ता लगाउँछौँ हेर्नुहोस् है। अब मसँग यहाँ 1 2 3 4 5 5 वटा सिसा कलमहरू छन् कलर पेन्सिलहरू हो नि यो हो कि होइन हो। यी कलर पेन्सिलहरूमा 5 वटा पेन्सिलहरूमा हामीले त 5 भन्दा पछाडि कुन आउँछ भनेर निकाल्दैछौँ। पछाडि आउनलाई त के गर्नु पर्यो हो एउटा थप्नु पर्यो ठिक पछाडि आउने निकाल्न त 1 थप्नु पर्यो एउटा 1 थप्यो मैले हेर्नुहोस् है त। अब कतिवटा भयो 1 2 3 4 5 6 हो 5 भन्दा ठिक पछाडि त के आउँदो रहेछ स्याबास 6 आउँदो रहेछ हो कि होइन होला। यहाँ पनि हेरौँ त 5 भन्दा ठिक पछाडि के आउँदो रहेछ 6 आउँदो रहेछ। अब हामीले यी सङ्ख्याहरूको क्रमबाट पनि अगाडि कुन चाहिँ सङ्ख्या आउँछ र पछाडि कुन चाहिँ सङ्ख्या आउँछ थाहा पाउन सक्छौँ। अब मलाई तपाईँहरूले भन्नुहोस् त ल 15 को अगाडि आउने सङ्ख्या कुन होला 13 15 को अगाडि 13 आउँछ त खोइ हेरौँ त यहाँ के छ यो हाम्रो 15 भयो 1 र 5 15 15 को ठिक अगाडि 13 आउँछ भनेको 13 त कहाँ ठिक अगाडि आउँछ 15 को ठिक अगाडि त के आउँछ 14 आउँछ। भेरी गुड ल हेर्नुहोस् 15 को ठिक अगाडि के आउँदो रहेछ स्याबास 14 आउँदो रहेछ। अब 15 को ठिक पछाडि चाहिँ के आउँछ होला 17 हो कि होइन खोइ हेरौँ त 15 को ठिक पछाडि त के छ यहाँ 16 छ 17 होइन रहेछ 15 को ठिक पछाडि त के आउँदो रहेछ 16 आउँदो रहेछ। यसरी भाइ बहिनीहरूले ठिक अगाडि आउने सङ्ख्या र ठिक पछाडि आउने सङ्ख्या भन्न सक्नुहुन्छ त ल आउनुहोस् म यस्तै अरू पनि धेरै प्रश्नहरू भाइ बहिनीहरूलाई देखाउँछु। अब सबैजनाले ठिक अगाडि आउने सङ्ख्या र ठिक पछाडि आउने सङ्ख्या भन्न जान्नुपर्छ है त। ल हेर्नुहोस् त को किताबमा पनि छ यो ल हेर्नुहोस् किताबमा यहाँ 15 को ठिक अगाडि अघि भर्खर भनेको हामीले के आउँदो रहेछ स्याबास 14 यो तपाईँहरूको किताबमै गरेको छ। अब यहाँदेखिबाट त हामीले गर्नु पर्यो यो कति हो 1 2 12 12 को ठिक अगाडि कति होला खै यहाँ हेरौँ त 12 को ठिक अगाडि कति रहेछ स्याबास 11 रहेछ भनेपछि 12 को ठिक अगाडि त के पो आउने भयो 1 1 11 आउने भयो हो कि होइन हो। त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त 18 1 8 18 18 को ठिक अघि आउने सङ्ख्या कुन चाहिँ होला त पहिला नहेरिकन गेस गर्नुहोस् त अनुमान लगाउनुहोस् कुन होला 17 खै हो कि होइन यहाँबाट हेरौँ त 18 को ठिक अगाडि होत्तो रहेछ त 17 पो आउँदो रहेछ। अब यहाँ 1 7 17 भनेर लेख्ने है त तपाईँहरूले पनि लेख्नुहोस् नि कति लेख्ने रे
हो 1 7 17 17 के को अगाडि आयो स्याबास 18 को अगाडि आयो। अब यहाँ अर्को चाहिए 1 1 11 11 को ठिक अगाडि के आउला ल अनुमान लगाउनुस् त 1 1 11 को ठिक अगाडि के आउला स्याबास 10 ल हेर्नुस् हो कि होइन होला 11 को ठिक अगाडि त यहाँ कति छ 10 छ भनेपछि 11 को ठिक अगाडि के आउँदो रहेछ 1 0 10 आउँदो रहेछ। अब 10 लेख्दिउँ त यहाँ तपाईहरुले नि लेख्नुपर्छ है ल हेर्नुस् 1 0 10 अब फेरि यहाँ अर्को छ 17 छ। अब 1 7 17 हो नि हो कि होइन हामीले अघिल्लो कक्षामा पढेको 1 7 कति हो रे स्याबास 17 17 को ठिक अगाडि चाहिँ के आउँछ होला त सबैले भन्नुपर्छ अब त ल भन्नुस् त ओ भेरी गुड 16 1 6 16 17 को ठिक अगाडि त के आउँदो रहेछ 16 आउँदो रहेछ यहाँ पनि छ 17 को ठिक अगाडि के आयो स्याबास 16 अब लेख्दिउँ त 16 1 6 16 हो नि हो कि होइन हो ल हेर्नुस् 1 6 16 के रहेछ 17 को ठिक अगाडि त 16 आउँदो रहेछ। अब यहाँ 2 0 के हो स्याबास 20 हो 2 0 20 20 को अगाडि के आउला त यो खाली ठाउँमा के लेख्ने होला के रे 17 17 होला त मलाई त होइन जस्तो लाग्यो खै यता हेर्नुस् त 20 को ठिक अगाडि 20 को ठिक अगाडि त 1 9 19 छ कहाँ 17 आउँछ हामीले त यहाँ कति लेख्न पर्ने रहेछ स्याबास 19 लेख्न पर्ने रहेछ 1 9 19 20 को ठिक अगाडि के आयो 19 आयो। यसरी भाइ बहिनीहरूले ठिक अगाडि आउने संख्या थाहा पाउनु भयो त स्याबास। अब यहाँ हेर्नुस् के आउँछ ठिक पछि के आउँछ भनेर भनेको छ अघि हामीले अगाडि आउने संख्या थाहा पायौं अहिले चाहिँ ठिक पछाडि के आउँछ पछि आउने संख्या के होला त्यो पत्ता लगाउँछौं। हामीलाई थाहा छ अघि गरि पनि सकेका छौं हामीले सिसा कलम हेरेर। अब 11 को ठिक पछाडि चाहिँ के आउँछ होला त अगाडि होइन अब कहाँ पछाडि अघि चाहिँ के गरेको अगाडि आउने संख्या गरेको अब पछाडि आउने हेर्नु पर्यो 1 1 11 11 को ठिक पछाडि के आउला हेर्नुस् है त यहाँ 1 1 11 11 को ठिक पछाडि अगाडि भनेको यता भयो है पछाडि यतातिर भयो 1 1 11 को ठिक पछाडि कति छ यहाँ स्याबास 12 1 2 12 भनेपछि 11 को ठिक पछाडि त के आउँदो रहेछ भाइ बहिनीहरू स्याबास 1 2 12 त्यसै गरी 13 को ठिक पछाडि चाहिँ के आउला त यो त 1 3 13 हो नि हो कि होइन हो 13 को ठिक पछाडि के आउला स्याबास 1 4 14। अब त भाइ बहिनीहरूले यहाँ संख्याहरू नहेरिकन पनि पत्ता लगाउन सक्नुहुन्छ। अब मलाई भन्नुस् त 15 को ठिक पछाडि के आउँछ स्याबास 15 को ठिक पछाडि त 1 6 16 आउँछ ल हेर्नुस् हो कि होइन रहेछ हो रहेछ। अब मलाई 1 7 17 को ठिक पछाडि के आउँछ होला ल भन्नुस् 1 7 17 को पछाडि के आयो स्याबास 1 8 18 आयो हो कि होइन ल हेर्नुस् त है ओ ल 1 8 18 आयो। अब यो 14 को पछाडि के आउँछ म भन्दिनँ तपाईहरुले भन्नुपर्छ ल भन्नुस् त 1 4 14 को पछाडि के आउला त ठिक पछाडि स्याबास 1 4 14 को ठिक पछाडि त 1 4 14 को ठिक पछाडि त के आयो 15 आयो 1 5 15 आयो लेखौं 15 ल 1 र 5 1 5 15 लेखेँ मैले। यसै गरी यहाँ हेर्नुस् है 1 8 18 18 को ठिक पछाडि के होला स्याबास 19 1 9 19 18 को ठिक पछाडि त के आउँदो रहेछ 19 आउँदो रहेछ। यसरी भाइ बहिनीहरूले पनि 0 देखि 20 सम्म क्रमैसँग लेख्नु होला अनि त्यसपछि के गर्ने त्यही हेरेर हामीले अगाडि आउने संख्या र पछाडि आउने संख्या थाहा पाउन सक्छौं हो कि हैन हो। यसै गरी अब यहाँ हेर्नुस् है त भाइ बहिनीहरू यहाँ के छ रामसँग 11 वटा काठका ब्लकहरू रहेछन् ल हेर्नुस् मसँग पनि छ यहाँ काठका ब्लकहरू एक रामसँग चाहिँ कतिवटा रहेछन् 11 वटा रहेछन्। यसै गरी हरिसँग 15 वटा काठका ब्लकहरू रहेछन् हरिसँग त कतिवटा रहेछन् स्याबास 15 वटा रहेछन्।
कोसँग धेरै ब्लकहरू होलान् भनेर भनेको छ। अब रामसँग 11वटा 1 1 11 11मा के हुन्छ 1 10 र एउटा 1 1 10 र 1 ले 1 1 11 भयो। त्यसै गरी हरिसँग कतिवटा रहेछ 15 1 10 र 5 15 1 5 15 रहेछ भनेदेखि कोसँग चाहिँ धेरै होला त ब्लकहरू। ल आउनुहोस् हामी यहाँ यी ब्लकहरूको चाङ लगाएर हेरौँ। पहिला सुरुमा रामसँग भएका ब्लकहरूको चाङ लगाउँ त। रामसँग कतिवटा अरे 11वटा 1 1 11 ल 11वटा लगाउनुहोस् है त। यहाँ 1 2 फेरि मैले अर्को थपेँ है 3 4 5 6 7 8 9 10 11 यो कसको हो रामको। रामहरूसँग भएको ब्लक यही त हो नि। कतिवटा भनेको थियो स्याबास 11वटा भनेको थियो। अब हरिसँग चाहिँ कतिवटा छ अरे हो 15वटा छ। ल आउनुहोस् हरिसँग भएको ब्लकहरूलाई पनि यसै गरी चाङ लगाएर राखौँ। अब हरिसँग त 15वटा छ हामीले 15सम्म गन्ती गरेर राख्नु पर्यो। यहाँ 1 2 3 4 5 6 7 8 9 10 कतिवटा रे 15वटा भनेको छ। 10बाट अझ थपिँदै जानु पर्यो। 10 11 12 13 14 अब कतिवटा एउटा 14मा 1 थप्दा 15। ल हेर्नुहोस् त यो यतापट्टिको 11को चाङ यतापट्टिको 15को चाङ कुन चाहिँ ठुलो देखियो त? 11को चाङ ठुलो देखियो कि 15को चाङ ठुलो देखियो? स्याबास 15 पो ठुलो रहेछ भनेपछि 11 भन्दा 15 के रहेछ ठुलो रहेछ भनेपछि कोसँग धेरै रहेछ त? ठुलो भएकोसँग धेरै भयो। त्यसैले रामसँग त जम्मा 11वटा हो हरिसँग 15वटा हो। 15 ठुलो भएको कारणले हरिसँग धेरै ब्लकहरू रहेछन्। हामीले त कति सजिलै थाहा पायौँ 11 र 15मा कुन चाहिँ ठुलो रहेछ यहीँबाट थाहा हुन्छ। यो 11वटाको ब्लकहरूको चाङ यो 15वटा ब्लकहरूको चाङ 11को ठुलो छ कि 15को सानो ठुलो छ? स्याबास 15को ठुलो छ भनेपछि 11 र 15मा कुन चाहिँ ठुलो भयो? 15 ठुलो भयो भनेपछि 11 के भयो त? स्याबास सानो भयो। 11 के भयो? सानो भयो। 15 के भयो? ठुलो भयो। अब हाम्रो अघिको सङ्ख्यामा 11 र 15 कहाँ छ ल हेर्नुहोस् त भाइ बहिनीहरू। 11 यहाँ छ 15 यहाँ छ भनेपछि 15 भन्दा 11 अगाडि छ कि पछाडि छ? स्याबास अगाडि छ। अनि 11 भन्दा 15 चाहिँ कता छ त? ओ पछाडि छ। यसबाट के थाहा भयो ल हेर्नुहोस् अगाडि भएको सङ्ख्या सानो हुँदो रहेछ पछाडि भएको सङ्ख्या के हुँदो रहेछ? स्याबास ठुलो हुँदो रहेछ। 11 चाहिँ 15 भन्दा अगाडि छ त्यसैले 11 सानो भयो। त्यो अनि 15 चाहिँ कहाँ छ त? 11 भन्दा पछाडि छ। पछाडि भएपछि के हुँदो रहेछ? ठुलो हुँदो रहेछ। यसरी हामीले सानो र ठुलो पत्ता लगाउने तरिका पनि थाहा पायौँ। अगाडि छ भनेदेखि सानो पछाडि छ भने के होला? स्याबास ठुलो। अब यसरी अरू पनि धेरै सङ्ख्याहरू छन् भाइ बहिनीहरू। कुन चाहिँ ठुलो होला हामीले थाहा पाउनु पर्यो। ल हेर्नुहोस् त सानो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ। यस्तै गोलो घेरा लगाउनु पर्यो। यहाँ दुईवटा सङ्ख्याहरू छन् एउटा 1 7 17 अर्को चाहिँ 1 8 18। अब यो 17 र 18मा कुन चाहिँ सानो होला? हामीले त अगाडि भएको सानो भनेर थाहा पाइसकेका छौँ। अब यहाँ हेर्नुहोस् त यहाँ 17 यहाँ छ अनि 18 यहाँ छ। 17 र 18मा कुन चाहिँ अगाडि छ त? स्याबास 17 अगाडि छ। त्यसैले कुन चाहिँ सङ्ख्या सानो भयो त? अगाडि भएको सानो हो नि हो कि होइन? हो कुन सानो भयो? 17 सानो भयो। अब हामीले यो 17मा गोलो घेरा लगाइदिउँ त? ल मैले लगाइदिएँ है। तपाईँहरूले पनि यस्तै गरी सानो सङ्ख्यालाई के गर्नुहोस् त गोलो घेरा लगाउनुहोस्। अर्को पनि दुईवटा सङ्ख्याहरू छन् यहाँ। ल हेर्नुहोस् 1 4 14 यतापट्टि चाहिँ के छ 1 5 15। अब 14 र 15मा कुन चाहिँ सानो होला त? अब अघिको जस्तै यहाँ हेर्नुहोस् त 14 अगाडि छ कि 15 अगाडि छ? हो 15 त पछाडि छ 14 को। 15 भन्दा 14 के छ? अगाडि छ भनेपछि अगाडि भएको सानो हो। अब हामीले
14मा के गर्नु पर्यो, यस्तै गोलो घेरा लगाउनु पर्यो। यहाँ लगाएको जस्तै ल मैले गोलो घेरा लगाएँ, तपाईँहरूले पनि सिसा कलमले गोलो घेरा लगाउनुहोस् है। ल आउनुहोस्। अब यसै गरी भाइ बहिनीहरू यता हेर्नुहोस् त, 15 र 16, 1 5 15, त्यसै गरी अर्को सङ्ख्या 1 6 16 छ। यो दुईवटा सङ्ख्याहरूमा कुन चाहिँ सङ्ख्या चाहिँ सानो होला त, हामीले थाहा पाउनु पर्यो। अब यसो विचार गर्नुहोस् त, यता नहेरिकन विचार गर्नुहोस् त, 15 अगाडि आउँछ होला कि 16 अगाडि आउँछ होला? 11 12 13 14 15 16, 15 आएपछि पो 16 आउँदो रहेछ भनेपछि 15 पो अगाडि आउँदो रहेछ। त्यसैले सानो सङ्ख्या कुन चाहिँ भयो त, 16 हो त? होइन, अगाडि त 15 आएको छ, त्यसैले 15 सानो भयो। यहाँबाट पनि हेरौँ त, 15 र 16मा 15 त अगाडि त छ नि 16 भन्दा, हो कि होइन? हो। त्यसैले यी दुईवटा सङ्ख्याहरूमध्ये 15 र 16हरूमध्ये कुन चाहिँ सङ्ख्या सानो भयो? स्याबास, 15 सानो भयो। यसै गरी 20 र 19 भनेको छ। अब कुन चाहिँ सानो होला? ल यसो मनमनै गन्ती गर्दै जानुहोस् त, शून्यदेखिबाट गन्ती गर्दै गर्दै गयो। 15 16 17 18 19 20, पहिला त के आयो? 19 आयो। त्यसैले कुन चाहिँ सानो हुने भयो? स्याबास, 19 सानो हुने भयो। ल हेर्नुहोस् है, अब यसलाई के गर्ने? गोलो घेरा लगाउने। मिल्यो होला त? खै हेरौँ त। ए हो त रहेछ त, 20 भन्दा त के रहेछ? 19 अगाडि रहेछ। त्यसैले 20 भन्दा 19 के हुने भयो? सानो हुने भयो। अब तपाईँहरूले भन्नुपर्छ, म भन्दिनँ है। यो हेर्नुहोस् त, 1 8 18 र 1 7 17मा कुन चाहिँ सङ्ख्या सानो होला? 18? 18 अगाडि आउँछ त 17 भन्दा? होइन, 18 त पछाडि आउँछ। 17 पो अगाडि आउँछ त 18 भन्दा। त्यसैले के हो? स्याबास, 17 चाहिँ सानो हो। सानो सङ्ख्यामा यस्तो गोलो घेरा लगाउने। यसलाई त हामीले वृत्त पनि भनेको छौँ नि, हो कि होइन? वृत्त, सर्कल, यस्तो गोलो घेरालाई के भनेको थियो? अगाडि पढिसक्यो। स्याबास, वृत्त सर्कल भनेको थियो। ल हेर्नुहोस्, अब 12 र 11मा कुन चाहिँ सङ्ख्या सानो होला? हो, ल अगाडि त के आउँछ? 11 आउँछ। त्यसैले कुन सानो भयो? 11 सानो भयो। 1 1 11मा गोलो घेरा लगाइदिउँ। ल 1 1 11, 12 भन्दा के हो? सानो हो। यसरी हामीले सानो सङ्ख्याहरू थाहा पाइसक्यौँ। अब यस पछाडि के होला? ल हेर्नुहोस् त, ठुलो सङ्ख्यालाई यस्तै गोलो घेरा लगाउनुहोस् भनेको छ। अब ठुलो सङ्ख्या चाहियो हामीलाई। अघि सानो सङ्ख्यामा गोलो घेरा लगाएको, अब केमा लगाउने? ठुलो सङ्ख्यामा लगाउने। यहाँ दुईवटा सङ्ख्याहरू छ नि, 9 र 19। अब हामीलाई थाहा छ पछाडि आउने सङ्ख्या ठुलो हो, अगाडि आउने सङ्ख्या सानो हो। 9 र 19मा कुन चाहिँ पछाडि आउँछ होला त? ल हेर्नुहोस् त, 9 यहाँ छ, 19 त यहाँ पछाडि छ। ल हेर्नुहोस् है, भनेपछि 9 भन्दा त 19 पो पछाडि आउँदो रहेछ। भनेपछि कुन ठुलो भयो? स्याबास, 19 ठुलो भयो। अब कहाँ गोलो घेरा लगाउने? भेरी गुड, 19मा गोलो घेरा लगाउने। तपाईँहरूले पनि सिसा कलमले गोलो घेरा बनाउनुहोस् है त। यसै गरी अर्को सङ्ख्या हेर्नुहोस् त भाइ बहिनीहरू, 8 र 12। अब कुन पछाडि आउला? ल हेर्नुहोस्, 8 यहाँ छ, 12 त यहाँ पछाडि छ। भनेपछि 12 पो पछाडि आउने रहेछ। भनेपछि कुन ठुलो भयो? पछाडि आउने सङ्ख्या ठुलो भयो। पछाडि के आयो? 8 हो त? होइन, 12। ल अब के भयो? 12 ठुलो भयो। 12लाई गोलो घेरा लगाउने। यसै गरी 7 र 17मा कुन ठुलो होला? ओ 7 यहाँ छ, 17 त यहाँ पछाडि छ। भनेपछि कुन ठुलो भयो? स्याबास, 17 ठुलो भयो। 17लाई गोलो घेरा लगाइदिउँ त। ल गोलो घेरा लगाएँ मैले। यसै गरी 11 र 15मा अब यहाँ नहेरिकन भन्नुहोस् त कुन ठुलो होला? कुन पछाडि आउला? 10 11 12 13 14 15, 15 पछाडि आउँछ। 11 को पछाडि त के आउँदो रहेछ? 15। भनेपछि कुन ठुलो भयो? स्याबास, 15 ठुलो भयो। 15 ठुलो हो नि, पछाडि आउने सङ्ख्या ठुलो भने होइन हामीले? हो त नि। त्यसै गरी 9 र 14मा कुन चाहिँ ठुलो होला? स्याबास, 14 पछाडि आउँछ, 14 ठुलो। त्यसै गरी 10 र 18मा भन्नुहोस् त, 10 पछाडि आउने हो त? होइन, 10 को पछाडि 18 आउँछ। त्यसैले कुन ठुलो? स्याबास, 18 ठुलो। 18लाई गोलो घेरा लगाइदिने। यसरी भाइ बहिनीहरूले ठुलो सङ्ख्या र सानो सङ्ख्या पनि चिन्नु भइसक्यो। अनि अगाडि, ठिक अगाडि आउने सङ्ख्या र ठिक पछाडि आउने सङ्ख्या पनि चिनिसक्नुभयो। अब हेर्नुहोस् त, यहाँ के छ? बिचको सङ्ख्या भर्नुहोस् भनेको छ। अब यहाँ 12 भयो, बिचमा खाली छ, त्यसपछि 14 छ। 12 र 14 को बिचमा के आउला त? ल यहाँ हेर्नुहोस् त एकचोटि, यहाँ 12 छ, यहाँ 14 छ। यो दुईटाको बिचमा त यहाँ के छ? स्याबास, 13 छ। 1 3 13। 12 र 14 को बिचमा त के आउँदो रहेछ?
हो 13 आउँदो रहेछ। 13 लेखिदिउँ त ल। यसै गरी यो तल्लो हेर्नुहोस् त भाइ बहिनीहरू, 10 र 12 को बिचमा कुन चाहिँ सङ्ख्या आउँछ होला त? यहाँबाट हेरौँ है। यहाँ 10 छ, यहाँ 12 छ। 10 र 12 को बिचमा के छ यहाँ? स्याबास 11। 1 1 11। 10 र 12 को बिचमा त के आयो? भेरी गुड, 1 1 11 आयो। यसै गरी यो तलको हेर्नुहोस् त, 11 र 13 को बिचमा अब पत्ता लगाउनुहोस् है। 10 पछि 11 12 13। 11 12 13। 11 यहाँ छ, 13 त्यहीँ छ, बिचको चाहिँ के रहेछ? स्याबास 12। ल हेर्नुहोस्, यहाँ पनि थाहा हुन्छ 11 र 13 को बिचमा त के हो? 12 हो। भनेपछि यहाँ कति लेख्नु पर्यो? 1 2 12 लेखौँ। तपाईँहरूले नि लेख्नुहोस् है। यसै गरी 15 र 17 को बिचमा अब आफै अनुमान लगाउनुहोस् है, नहेरिकन। 15 पछि के आउँछ? 16। 16 पछि 17। भनेपछि 15 र 17 छ, यहाँ बिचको के चाहिँ छुटेको रहेछ त? हो 16। 1 छ 16। यसै गरी 18 र 20 को बिचमा के होला? 18। 18 पछि 19। 19 पछि 20। भनेपछि 18 र 20 को बिचमा के भयो? स्याबास 19। यसै गरी 13 र 15 को बिचमा के होला? तपाईँहरू आफै भन्नुहोस्, म त भन्दिनँ अब। 14 हो कि होइन? खै हो रहेछ। ल हेर्नुहोस्, 11 र 15 को बिचमा के आयो? 14 आयो भाइ बहिनीहरू। अब यता हेर्नुहोस् है, अगाडि र पछाडिका सङ्ख्याहरू भर्नुहोस् भनेको छ। अब 12 को अगाडि के होला यहाँ है, त्यसै गरी 12 को पछाडि के होला त्यो पत्ता लगाउनु पर्यो। ल आउनुहोस् त, यहाँ 12 कहाँ छ हेरौँ। यहाँ रहेछ 12। यो 12 को अगाडि के छ? स्याबास 11। फेरि 12 को पछाडि के छ? 13। भनेपछि 12 को अगाडि आउने सङ्ख्या के होला? हो 1 1 11। अनि 12 को पछाडि के आयो? स्याबास 1 र 3 13। 11 12 13 भयो। यसै गरी 16 को अगाडि चाहिँ के आउला अनि फेरि 16 को पछाडि चाहिँ के आउला भनेको छ। गाह्रो छ त? अब छैन, यहाँ हेरेर पनि पत्ता लगाउन सकिन्छ। 16 हेर्नु पर्यो, यहाँ छ 1 छ 16। 16 को अगाडि के छ? स्याबास 15 छ। फेरि 16 को पछाडि के छ? 16 को पछाडि 17 छ। भनेपछि 16 को अगाडि कुन चाहिँ सङ्ख्या आउँदो रहेछ? स्याबास 15। अनि 16 को पछाडि चाहिँ के होला त? हो 17। अब 19 को अगाडि र पछाडि के आउला? अब यसो विचार गर्नुहोस् त। 19 को पछाडि 19 20। 20 आउँछ, अगाडि चाहिँ के आउला? 18 19 हो 18 आउँदो रहेछ। यहाँबाट पनि चेक गरौँ है एकचोटि। 19 को ट्याक्कै अगाडि चाहिँ 18 छ, 19 को ठिक पछाडि चाहिँ के छ? 20 छ। भनेपछि 19 को अगाडि र पछाडि के आयो? स्याबास अगाडि 1 8 18 आयो, पछाडि 2 लाई 0 20 आयो। यसरी अब 15 को तपाईँहरूले भन्नुहोस् के हो रे? हो अगाडि चाहिँ 1 4 14, पछाडि चाहिँ स्याबास 1 6 16। यसै गरी 18 को अघि पछि के आउँछ होला? अगाडि 1 7 17, पछाडि हो 18 19। 1 र 9 1 9 19। यसै गरी अब 14 को अगाडि तपाईँहरूले भन्नुपर्छ। ल भन्नुहोस् त। 12। 14 को अगाडि 12 होला त? 14 को ठिक अगाडि त के छ? यहाँ 13 छ। कहाँको 12 हुन्छ? 14 को अगाडि त के रहेछ? हो 13 रहेछ। पछाडि चाहिँ के होला? स्याबास 1 5 15। यसरी हामीले अगाडि र पछाडि आउने सङ्ख्याहरू पनि जान्यौँ। अब यता हेर्नुहोस् है, खाली ठाउँ भर्नुहोस् भनेको छ। अब यहाँ 10 छ, फेरि खाली ठाउँ छ 12 भनेको छ। अब हामीले के गर्नु पर्यो? 10 र 12 को बिचमा कुन सङ्ख्या हुन्छ होला त्यो पत्ता लगाउनु पर्यो। खै यहाँ हेरौँ त। 10 र 12 को बिचमा त के छ यहाँ? स्याबास 11 छ। भनेपछि यहाँ के हुने भयो? 11 10 11 12 13, फेरि खाली ठाउँ छ अनि 15 छ। अब 13 र 15 को बिचमा चाहिँ के होला त? हो 14। भेरी गुड। 1 4 14। भनेपछि यो खाली ठाउँमा के भर्ने? 14 भर्ने। ल यसै गरी यहाँ हेर्नुहोस् है, 15 15बाट बढेर फेरि कति भएको छ? 16 भएको छ। फेरि खाली ठाउँ छ, फेरि कति पुग्यो? 19 र 20 पुग्यो। भनेपछि त सङ्ख्या के गर्दै गइरहेको छ? बढेर गइरहेको छ। भनेपछि हामीले के गर्नु पर्यो? यहाँ 15बाट 1 बढेर 16 आए जस्तै अब यहाँ 16बाट 1 बढेर कति आउँछ होला? स्याबास 17। फेरि 17बाट 1 बढेर यहाँ कति आउला? 18। 18बाट 1 बढ्दा 19। ट्याक्कै मिल्दो रहेछ। ल हेर्नुहोस्, 15 16, 16मा 1 थपिँदा 17 भयो, 17मा 1 थपिँदा 18, 18 पछि 19 20। ट्याक्कै क्रम सङ्ख्या मिल्यो। अब यहाँ खाली ठाउँ छ, त्यसपछि 16 भनेको छ। 16 भन्दा पछाडि के छ?
ओहो 16 भन्दा पछाडि त 15 पो छ त। ल हेर्नुहोस् यो त घट्दै घट्दै पो गइरहेको रहेछ। अघिको सङ्ख्याहरू बढ्दै बढ्दै पछाडितिर गइरहेको थियो। यो त 16, 15, 14 हुँदै गएको छ। अगाडि आइराखेको छ 16, 15, 14 भनेपछि हाम्रो त यो ठाउँ खाली छ। यो पहिला एउटा खाली ठाउँ अनि 16, 15, 14 छ भनेपछि खाली ठाउँमा चाहिँ के हुनुपर्ने रहेछ? स्याबास 17 हुनुपर्ने रहेछ। त्यसैले यहाँ कति लेख्ने अब? एक साथ 17, 17, 16, 15 भयो अनि यहाँ 14 खाली ठाउँ 12। अब 14 र 12 को बिचमा चाहिँ के होला त यहाँ? स्याबास 14 र 12 को बिचमा 1, 3, 13। कति सजिलो। ल अब यहाँ के लेख्ने? हो 1, 3, 13 भनेर लेख्ने। अब भाइ बहिनीहरूले ठुलो सङ्ख्या पनि थाहा पाइसक्नुभयो, सानो सङ्ख्या नि थाहा पाउनुभयो, अघि आउने सङ्ख्या नि थाहा पाउनुभयो, पछि आउने सङ्ख्या नि थाहा पाउनुभयो। अब तीनवटा सङ्ख्याहरूमा चाहिँ ठुलो सङ्ख्या कुन चाहिँ होला यी तीनवटा सङ्ख्याहरूमध्ये अनि सबैभन्दा सानो सङ्ख्या कुन होला त्यो पत्ता लगाउनु पर्यो है त। अब यहाँ 12, 13, 11 भनेर भनेको छ। अब हामीलाई त के थाहा छ भने अगाडि आउने सङ्ख्या सानो सङ्ख्या हो। 12, 13, 11 मा कुन चाहिँ अगाडि आउला? ल हेर्नुहोस् 12 यहाँ छ, यहाँ मेरो अम्लामा हेर्नुहोस् है 12 यहाँ छ, 13 यहाँ छ, 11 त यहाँ छ भनेपछि यिनीहरूभन्दा अगाडि के छ? 11 छ भनेपछि सानो सङ्ख्या कुन भयो? 11 भयो। त्यसैले के गरेको? 11 लाई गोलो घेरा लगाएको। यसै गरी यहाँ 14, 13, 12 भनेको छ। कुन चाहिँ सङ्ख्या अगाडि आउला त? ल हेर्नुहोस् है यहाँ 14 छ, यहाँ 13 छ, यहाँ 12 छ। यी दुईवटा सङ्ख्याहरूमध्ये कुन चाहिँ अगाडि छ त? स्याबास 12 अगाडि छ भनेपछि सबैभन्दा सानो त के रहेछ? सबैभन्दा अगाडि जुन छ त्यही सबभन्दा सानो हो। सबैभन्दा अगाडि 12 छ त्यसैले के हो त? 12 सबैभन्दा सानो हो। 12 मा गोलो घेरा लगाइदिउँ? ल गोलो घेरा लाग्यो भनेपछि 12 के रहेछ? यी सङ्ख्याहरूमध्ये सबैभन्दा सानो रहेछ। यसै गरी 11, 17 र 18 भनेको छ। अब यी तीनवटा सङ्ख्याहरूमध्ये सबैभन्दा अगाडि कुन चाहिँ सङ्ख्या होला त? ल हेर्नुहोस् है त कुन कुन भनेको छ? 11, 17 र 18। यहाँ 11 यहाँ छ, 17 यहाँ छ, 18 यहाँ छ। सबैभन्दा अगाडि त कुन चाहिँ सङ्ख्या छ यी तीनटा मध्ये? स्याबास 11 छ। त्यसैले कुन चाहिँ सङ्ख्या सानो हुने भयो? हो 11 सानो हुने भयो। यसै गरी मलाई अब 15, 14, 17 को के होला त? स्याबास सबभन्दा अगाडि 14 हुन्छ त्यसैले सबैभन्दा सानो के भयो? 14 भयो। यसै गरी 14, 13, 16 मा ल भन्नुहोस् मलाई। स्याबास सबैभन्दा अगाडि यी तीनवटा सङ्ख्याहरूमध्ये सबैभन्दा अगाडि 13 हो। त्यसैले कुन चाहिँ ठुलो हुने भयो? ठुलो। ठुलो भने हो सानो। सबभन्दा अगाडि भएको त सानो होइन। सबभन्दा अगाडि 13 हुन्छ त्यसैले के भयो? 13 सबैभन्दा सानो भयो। त्यसै गरी 13, 17, 19 मा फ्याट्ट भनिहाल्नुहोस् त। स्याबास 13 सबैभन्दा अगाडि के हो? 13 हो। त्यसैले 13 सबभन्दा सानो भयो। अब 20, 19, 20, 13 मा कुन होला? हो यी सङ्ख्याहरूमा पनि सबैभन्दा अगाडि त के आउँछ? 13 आउँछ। त्यसैले कुन सानो भयो? स्याबास 13 सानो भयो। अब 10, 18, 19 मा कुन कुन होला? ल हेर्नुहोस् त 10 यहाँ छ, 18 र 19 यहाँ छ भनेपछि सबैभन्दा अगाडि त के आएको छ? 10 आएको छ। अब भाइ बहिनीहरू सबैभन्दा सानो चाहिँ के रहेछ यी तीनटा मध्ये? स्याबास 10 रहेछ। 10 मा गोलो घेरा लगाइदिउँ? ल अब हेर्नुहोस् त तपाईँहरूको पुस्तकको अन्तिममा छ यो सबैभन्दा ठुलो सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ। अब ठुलो सङ्ख्या पनि अगाडि आउने सङ्ख्या हो त? होइन। तीनवटा सङ्ख्याहरूमध्ये जुन सबभन्दा पछाडि आउँछ त्यही के हो? स्याबास सबैभन्दा ठुलो हो। अब 12, 13, 14 मा कुन चाहिँ पछाडि आउला हेर्नुहोस् है। 12, 13, 14 यहाँ छ भनेपछि 13 यहाँ पो 14 पो सबैभन्दा पछाडि छ त। त्यसैले सबैभन्दा ठुलो यी तीनटा सङ्ख्याहरूमा के भयो? स्याबास 14 भयो। यसरी 13, 15 र 12 मा कुन चाहिँ ठुलो होला भनेर पत्ता लगाउन के गर्ने रे? स्याबास सबैभन्दा पछाडि आउने सङ्ख्या कुन हो त्यो पत्ता लगाउने। 13, 15, 12 हेरौँ है त। 13 यहाँ छ, 15 यहाँ छ, 12 यहाँ छ भनेपछि सबैभन्दा पछाडि त के आयो? स्याबास 15 आयो भनेपछि सबैभन्दा ठुलो के रहेछ? भेरी गुड 15 रहेछ। अब मलाई तपाईँहरूले भन्नुहोस् है 18, 16, 14 मा कुन चाहिँ ठुलो हो? कसरी थाहा पाउने? हो यी तीनटा सङ्ख्याहरूमध्ये सबैभन्दा पछाडि कुन चाहिँ छ त्यही ठुलो हो। सबैभन्दा पछाडि त कुन आउँछ? 18 आउँछ भनेपछि कुन ठुलो भयो? 18 ठुलो भयो। यसै गरी 14, 16, 11 मा कुन चाहिँ पछाडि आउला? स्याबास 16 पछाडि आउँछ त्यसैले कुन ठुलो भयो? 16 ठुलो भयो। यसै गरी 14, 11 र 17 मा कुन चाहिँ पछाडि आउने होला? 14,
14 होला त, मलाई त होइन जस्तो लाग्यो। खै हेरौँ त, 14, 11 र 17मा 14 यहाँ छ, 11 यहाँ छ, 17 यहाँ छ। सबभन्दा पछाडि त 17 पो छ त, भनेपछि सबैभन्दा ठुलो कुन भयो? स्याबास, 17 भयो। यसै गरी 19, 15 र 14मा कुन चाहिँ ठुलो होला? स्याबास, पछाडि 19 आउँछ, त्यसैले 19 ठुलो। त्यसै गरी 16, 20 र 14मा कुन चाहिँ ठुलो होला त? हो, सबैभन्दा पछाडि आउने 20 हो, त्यसैले 20 ठुलो। अब 12, 15 र 19 त तपाईँहरूले भन्नुपर्छ मलाई, ल भन्नुहोस् त। स्याबास, 19 सबैभन्दा पछाडि आउने 19 यी सङ्ख्याहरूमा, त्यसैले कुन ठुलो भयो? 19 ठुलो भयो। अब आज त हामीले कति धेरै कुराहरू जान्यौँ नि, हो कि होइन? ठिक अगाडि आउने सङ्ख्या कुन हो, त्यसै गरी ठिक पछाडि आउने सङ्ख्या कुन हो, त्यो पनि हामीले जान्यौँ। त्यसपछि यहाँ दिएका सङ्ख्याहरूमा ठुलो सङ्ख्या कुन चाहिँ हो, सानो सङ्ख्या कुन चाहिँ हो, त्यो पनि थाहा पायौँ हामीले। हामीले त झन् नयाँ कुरो के थाहा पायौँ भने दिएको सङ्ख्याहरूमा सबैभन्दा अगाडि जुन आउँछ त्यो पो सानो हुँदो रहेछ त, अगाडि आउने सानो हुँदो रहेछ नि, हो कि होइन? हो, त्यसै गरी दिएको सङ्ख्याहरूमा सबैभन्दा पछाडि जुन चाहिँ सङ्ख्या छ त्यो पो ठुलो हुँदो रहेछ। अगाडिको सानो, पछाडिको ठुलो, कति सजिलो। अगाडिको के अरे? सानो, पछाडि आउने ठुलो। यसरी हामीले आज धेरै कुराहरू जान्यौँ भाइ बहिनीहरूले। यसै गरी आफ्नो किताबमा भएको अभ्यास पनि गर्नुहोला है भाइ बहिनीहरू। आजलाई यति नै, र भोलि फेरि यस्तै अर्को नयाँ पाठ लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मलाई सबैजनाले गृह कार्य गरेर ज्ञानी भएर बस्नुहोस् है त। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।